नेपाल र चीन बीचका दुई प्रमुख नाका रसुवागढी र तातोपानी 2 वर्षदेखि बन्द प्राय छन्। 2071 साउनमा सिन्धुपाल्चोकको जुरेमा पहाडै खसेर अरनिको राजमार्गमा अवरोधबाट चीनसँगको व्यापार बिथोलिएको थियो। त्यसपछि 2072 को महाभूकम्प र 2076 मा सुरु भएको कोरोना महामारीको कारण देखाएर चीनले नेपालतर्फका मुख्य नाकामा अघोषित नाकाबन्दी गर्दै आएको छ। कोभिड अघि नेपालबाट चीनमा हुने 61% निर्यात यिनै दुई नाकाबाट हुन्थ्यो, जुन अहिले शून्य छ। चीनबाट हुने आयातमा पनि उत्तरी नाकाको हिस्सा घटेको छ। चिनिया वस्तु पनि भारतीय बाटो भएर ल्याउनु पर्ने भएकाले नेपाली बजारमा महँगी चुलिएको छ। चीनमा वस्तु निर्यात गर्ने नेपाली व्यवसायी अहिले टाट पल्टिने अवस्थामा छन्। हुन त 2072 को महाभूकम्पपछि बन्द भएको चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानी 3 वर्ष अघि सञ्चालनमा आएको थियो। भूकम्पपछि अर्को उत्तरी नाका रसुवागढीको उपयोग बढाउने प्रयास पनि भएकै हो। तर भूकम्पपछि चिनियाहरूले तातोपानी बन्द गरेर केरुङ नाकामा जोड दिन थाल्नु नै नेपालका लागि एउटा सुखद संकेत थिएन। नभन्दै 2 वर्ष अघि कोभिड महामारी सुरु हुँदा नहुँदैदेखि यी दुवै नाका बन्द जस्तै छन्। दैनिक 150 सम्म कन्टेनर आवत जावत गर्ने उत्तरी नाकाबाट अहिले मुस्किलले 10-15 ट्रक मात्र भित्रिन्छन्। नाका खुलेको बहानामा 2 गाडी 2 कन्टेनर 4 कन्टेनर माल पठाएर यो त कुनै केही त छैन यसमा। यताबाट सामान बोकेका गाडी तिब्बत छिर्नै पाएका छैनन्। सामान्य अवस्थामा नेपालबाट चीनतर्फ हुने निर्यातको 61% यिनै उत्तरी नाकाबाट हुन्थ्यो। तर अहिले नेपालले चीनमा सामान पठाउन भारतको कोलकाता हुँदै सामुद्रिक मार्ग प्रयोग गर्नुपर्छ। यसले नेपाली हस्तकला तिब्बत निर्यातलाई ठप्प पारिदिएको छ। किनकि कोलकाता हुँदै हङकङ वा सांघाई घुमेर तिब्बत पुग्दा ज्यादै महँगो पर्छ। चीनको मुख्य भूमिमा पुग्ने नेपाली वस्तुको निर्यात पनि घटिरहेको छ। 4 वर्ष यता चीन तर्फको निर्यात घटेर आधा भन्दा कम भइसकेको छ। हाम्रो राजस्व सङ्कलनलाई निश्चय असर पर्छ। बाटोको अलिकति समस्या छ। यसमा अब निकट भविष्यमा यो बाटो सुधार भएर सहज हुन्छ भन्ने मलाई आशा छ। आयात व्यापारमा पनि उत्तरी नाकाको हिस्सा घट्दो क्रममै छ। आर्थिक वर्ष 2076-77 मा चीनबाट हुने आयात मध्ये 20% हिस्सा यी दुई नाकाको थियो। तर गत वर्ष यो अनुपात 2.5% मा झर्यो। अहिले पनि कुल आयातमा 15% भन्दा कम मात्रै यी नाकाको योगदान छ। निर्यात ठप्प हुने र सामुद्रिक मार्गबाट आयात बढ्ने अवस्थाले चीनसँगको व्यापार घाटा चुलिएको छ। अहिले नेपालको कुल व्यापार घाटामा चीनसँग मात्र करिब 17% छ। सरकारी पक्षले नाका खुलाउन चासै नदिएको व्यापारीहरूको गुनासो छ। सरकारी अधिकारी भने कोभिड पछि चीनले अघि सारेको कडा स्वास्थ्य मापदण्डका कारण नाका पूर्ण रूपमा खुलाउन विलम्ब भएको बताउँछन्। त्यसबाहेक नेपाली पक्षबाट पूर्वाधार निर्माणको काम नहुनु पनि अर्को कारण भनिएको छ। तर चीनले व्यापार तथा पारवहन सन्धिको कार्यविधि अनुसार नेपाली ढुवानीका साधनलाई चीनमा छिर्न दिनुपर्ने हो। जबकि अहिले चीनले केरुङसम्म पनि नेपाली ढुवानी साधनलाई छिर्न दिएको छैन। रसुवागढीको टिमुरेमा 7-8 भन्दा बढी ट्रक नै राख्न नमिल्ने ठाउँलाई उनीहरूले द्विपक्षीय व्यापारको केन्द्र बनाइदिएर नेपाललाई नै पूर्वाधार नबनाएको दोष लगाइरहेका छन्। वाणिज्य मन्त्रालय भने दुवै नाकालाई पूर्ण क्षमतामा चलाउन कूटनीतिक पहल जारी रहेको बताउँछ। दुईटै नाका पूर्ण क्षमतामा सञ्चालन नभएको कुरा साँचो हो। अब यसको लागि हामीले चीन सरकारसँग विभिन्न वार्ता छलफल जानकारी गराएका छौँ। तर केही कोभिडको स्वास्थ्य प्रोटोकलको कारणले पनि ती ठुला ट्रकहरू अनलोड अपलोड गर्ने लगायतका सेनिटाइजेसन गर्ने लगायतका कारणहरूले पनि केही विलम्ब हुन गएको हो। सडक मार्गबाट तिब्बत हुँदै व्यापार गर्दा 15 देखि 20 दिनमा चीनबाट सामान काठमाडौँ आइपुग्थ्यो। तर समुद्री मार्ग प्रयोग गर्दा 40 देखि 50 दिनसम्म लाग्छ। नेपालबाट जाने सामानको अवस्था पनि यही हो। लामो समय व्यापारीले तिर्ने बैंकको ब्याज र बढेको ढुवानीको भाडाको बोझ उपभोक्ताको थाप्लोमै पर्छ। यही कारण अहिले बजारमा सबै जसो चिनिया सामान महँगिएका छन्। यसले थुप्रै व्यवसायी टाट पल्टिने अवस्थामा पुगेको बताउँछन्। नेपालीले
आफूलाई माया गर्ने छिमेकीको रूपमा बुझेको चीनको यो अवरोध कहिलेसम्म भोग्नुपर्ने हो? प्रश्न अनुत्तरित छ। जिल्ला ब्युरोको सहयोगमा आर्थिक ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। 2072 नेपालमा नयाँ संविधान लागू भएपछि भारतले यसरी नै अघोषित नाकाबन्दी गरेको थियो। त्यसबेला केपी शर्मा ओली नेतृत्वको सरकारले चीनको बाटो भएर बाँकी विश्वसँग नेपालले व्यापार गर्न सक्ने सन्धि गरेका बेला चीनको वाहवाही नै भएको थियो। तर त्यो सन्धि अहिलेसम्म कागजमै सीमित छ। यस्तै नेपालले पाउने अरू व्यापार सुविधा पनि केवल देखाउनका लागि मात्र भएका छन्। हेर्नुस् विनय बन्जाराको यो सामग्री। 29 वैशाख 2073 मा मध्य चीनको लान्चौ सहरबाट एउटा रेल काठमाडौँका लागि छुटेको खबर पिपुल्स डेली अनलाइनले छाप्यो। त्यो रेल 2431 किलोमिटर कुदेर सिगाटसे पुग्ने र त्यसपछि 724 किलोमिटर बाटो ट्रकले सामान बोकेर काठमाडौँ झार्ने भनिएको थियो। त्यसको 4 वर्षपछि 9 जेठ 2077 मा चिनिया समाचार संस्था सिन्हुवामा पुनः अर्को समाचार आयो, जसमा लान्चौकै नजिकको अर्को सहर सियानबाट अर्को रेल काठमाडौँका लागि छुटेको भनिएको थियो। यी दुवै प्रसङ्गलाई चीन सरकारले नियोजित रूपमै प्रचार गरेको थियो। त्यसअघि 8 चैत 2072 मा प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा दुई देशबीच व्यापार तथा पारवन सन्धिमा हस्ताक्षर भयो। यस्तो सन्धि नेपालले त्यसअघि भारत र बङ्गलादेशसँग मात्रै गरेको थियो। बङ्गलादेशसँग नेपाल नजोडिएकाले अन्तर्राष्ट्रिय व्यापारमा भारतसँग मात्रै निर्भर रहनुपर्ने बाध्यता थियो। भारतले 2072 सालमा नाकाबन्दी गरिदिएको परिवेशमा चीनसँगको यो सन्धिलाई नेपालमा ठुलो महत्त्व दिइयो। 2076 वैशाख 16 मा राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणका क्रममा पारवहन सन्धिको प्रोटोकलमा पनि हस्ताक्षर भयो, जसमा चीनका सबै खुल्ला सामुद्रिक एवं सुक्खा बन्दरगाह नेपालले प्रयोग गर्न पाउने उल्लेख छ। तत्कालै 4 सामुद्रिक र 3 सुक्खा बन्दरगाह प्रयोग गर्न पाइने, चीनको जुनसुकै बाटो भएर नेपालले तेस्रो मुलुकसँग व्यापार गर्न पाउने, नेपालका 6वटा उत्तरी नाकाबाट सामान ढुवानी गर्न पाइने, नेपालमा दर्ता भएका ढुवानीका साधन सिगाटसेसम्म जान पाउने, नेपालले चीनका सबै रेल, बन्दरगाह, आन्तरिक जलमार्ग र अन्य यातायातका सबै साधन प्रयोग गर्न पाउने प्रोटोकलमा उल्लेख थियो। त्यस लगत्तै भूकम्पपछि बन्द रहेको तातोपानी नाका 4 वर्ष 1 महिनापछि 15 जेठ 2076 बाट आंशिक रूपमा खुल्ला गरियो। कागजी रूपमा हेर्ने हो भने 16 पुस 2076 बाट उक्त प्रोटोकल कार्यान्वयनमा आइसकेको छ। तर त्यसमा उल्लेखित कुनै पनि व्यवस्था अहिलेसम्म कार्यान्वयनमा आएको छैन। बरु चीनले कोभिड अघिसम्म रोसुवाका नागरिक र नेपाली ढुवानीका साधनलाई केरुङको बन्दरगाहसम्म जान दिइरहेको सुविधा समेत अहिले बन्द गरिदिएको छ। अहिले केरुङबाट रसुवागढीसम्म 25 किलोमिटर ढुवानी गर्न चिनिया सवारी साधनले 4 लाख रुपियाँभन्दा बढी भाडा लिइरहेका छन्। चीन अहिले इतिहासकै उच्च व्यापार नाफा कमाइरहेको छ। उसको आर्थिक वृद्धि दर 8% भन्दा बढी हुने प्रक्षेपण गरिएको छ। चीन छिमेकी मुलुकहरूलाई आफ्नो सामान मात्रै बेच्ने तर अरूलाई आफ्नो बजारमा छिर्नै नदिने रणनीतिमा छ। अहिले हामीले चीनबाट 100 रुपियाँको सामान ल्याउँदा 1 रुपियाँ पनि निर्यात गर्न सकेका छैनौँ। यसले चीनसँग नेपालको व्यापार साझेदारी ज्यादै जोखिमपूर्ण बाटोमा पुगेको देखिन्छ। जसरी भारतले 6 वर्ष अघि छिट्टै कुहिने तरकारी र फलफुलका गाडी मात्रै नेपाल पठाएर नाकाबन्दी गरेको थियो, चीन पनि अहिले 2 वर्षदेखि त्यसरी नै दिनमा 8-10 वटा गाडी मात्रै नेपाल छिर्न दिएर अघोषित नाकाबन्दी गरिरहेको छ। तर नेपालमा यसको न विरोध छ न नाका पूर्ण रूपमा खुलाउन कूटनीतिक पहल। सरकारी अधिकारीहरू चिनिया दूतावाससँग यसबारे छलफल गर्न खोजे पनि उनीहरूले समय नै नदिइरहेको बताउँछन्। व्यापारमा यो अवरोधका पछाडि चिनिया पक्षले आफ्नो शून्य कोभिड नीति देखाउँदै आएको छ। तर धेरैको विश्वासमा यो नेपालमा अमेरिकी सहायताको परियोजना एमसीसी कार्यान्वयन नगर्न दबाव सिर्जना गर्ने चीनको नयाँ कदम हुन सक्छ। हुन पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चिनिया छाता छोडेर भारतसँग नजिक हुन थालेको र एमसीसी पारित गर्न उद्धत देखिएको सूचना पाएपछि चिनिया पक्षले यस्तो कडा नीति लिन थालेको देखिन्छ। यसको अर्को कारण चाहिँ चीन विरुद्धको गतिविधिबारे उनीहरूको शङ्का पनि हो। भूकम्पपछि तातोपानी नाका क्षेत्रमा तिब्बतको स्वतन्त्रता सम्बन्धी गतिविधि बढेको चिनिया शङ्काले लामो समय त्यो नाका बन्द भयो। अब उनीहरूको शङ्का रसुवा केरुङ नाकामा बढेको छ। यही कारण चिनियाहरूले नै ज्यादै महत्त्व दिएको यो नाका अहिले बन्द जस्तै बनाइएको छ। अब उनीहरू कोरला वा ओलाङचुङ गोला जस्ता नयाँ नाका प्रयोग गर्न चाहिरहेका छन्। यसरी 2-4 वर्षको अन्तरालमा व्यापार नाका बदलिरहने हो भने व्यापार दिगो हुन सक्दैन।
शून्य कोभिड नीतिका नाममा चीनले गरिरहेको व्यापार अवरोधलाई कसरी लिने र यसलाई सल्टाउन नेपाल सरकारको पहल कति पर्याप्त छ भनेर हामीले वाणिज्य मन्त्रालयका पूर्व सचिव पुरुषोत्तम ओझालाई सोधेका छौं। एसियन कन्ट्रिजबाट आउने, चीनमा आउने आयातमा पनि वृद्धि भएको छ, अमेरिकाबाट आउने आयातमा पनि वृद्धि भएको छ, तर नेपालबाट चाहिँ जाने वस्तु चाहिँ घटेको घटै छ। त्यसैले गर्दाखेरिमा एउटा अघोषित नाकाबन्दी त नभनौँ, तर यसलाई चाहिँ चीनले नेपालसँगको व्यापारलाई पटक्कै ध्यान नदिएको अथवा प्राथमिकतामा नराखेको भन्ने चाहिँ यसै देखिन्छ। नेपालको विदेशी मुलुकमा कहीँ धेरै मिसनहरू छ भने चाइनामा नै छ। अहिले चाहिँ तपाईँको चाइनामा नेपाली महावाणिज्य दूतावास र राजदूतावास गरेर चाइनामा 5 वटा मिसन छ। लासामा छ, छ्याङदुमा छ, ग्वाङ्जाउमा छ, हङकङमा छ, त्यसपछि गएर तपाईँको बेजिङमा राजदूतावास छ। यत्र चाहिँ मिसनहरू छन्, तर चाहिँ नेपाल र चीनको बिचमा किन यो आर्थिक सम्बन्ध चाहिँ त्यति विस्तार हुन सकेन अथवा व्यापार किन विस्तार हुन सकेन, यो कुरो चाहिँ बडा विचार गर्नुपर्ने कुरा छ। किन भन्नु होला भने अब खास गरिकन अब हामीले द्विपक्षीय कुराकानी गर्दाखेरि द्विपक्षीय ढङ्गमा चाहिँ विगतमा भएका डेभलपमेन्ट हेऱ्यो भने अब यो ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी भनेर चाहिँ एउटा कनेक्टिभिटीको चाहिँ तपाईँको ठुलो त्यत्रो चाहिँ सी जिनपिङको भिजिटको बेलामा चाहिँ त्यो आयो। त्यो एक किसिमको चाहिँ सहमति पनि भएको थियो। रेलका कुरा थिए, सडकका कुरा थिए, हवाई यातायातले जोड्ने कुरा थियो। यो सबै कुरा अब पारवहन यातायातको कुरा थियो। यो सबै कुरा कागजमा भयो, तर कार्यान्वयनमा भएन। कार्यान्वयनमा हुनुपर्ने थियो नि यो कुराहरू। त्यसैले यो कार्यान्वयन गर्ने हाम्रो सरकारको तर्फबाट पनि के भने सम्झौता गर्ने, सहमति गर्ने, तर चाहिँ कार्यान्वयनमा ध्यान नदिने, त्यो एउटा चाहिँ कमी कमजोरी चाहिँ देखिया छ। छिमेकी मित्र राष्ट्र चीनलाई नेपालले जहिल्यै सद्भावपूर्वक हेरेको छ। यही कारण कतिपयले त चीनसँगको सम्बन्धलाई समस्या रहित भनेर परिभाषित गरेको पनि पाइन्छ। सत्तामा जुनसुकै शक्ति आए पनि अखण्ड चीनका पक्षमा नेपालको अडान अटल छ। उसको सुरक्षा चासोमा नेपालले कहिल्यै सम्झौता गरेको छैन। तर चीनले भूकम्प र महामारी जस्ता ठूला ठूला विपत्तिसँग जुधिरहेका बेला विभिन्न समस्या देखाएर नाकामा अडचन तेर्स्याउनु कुनै पनि कोणबाट न्यायोचित छैन। यसरी नेपालीको चित्त दुखाएर विश्व यात्रामा हिँडेको चीन कहाँ पुग्ला र?